तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। नमस्कार, हामी माउन्टेन प्राइम न्यूजमा छौं। देशभर जारी लकडाउनको आज 27औं दिन राजधानी लगायत राजधानी बाहिर पनि सुनसान छ र सरकारले वैशाख 15 गतेसम्मका लागि चौथो पटक समय थप गरेर कोरोना संक्रमणबाट बच्नका लागि समय थप गरेको पनि छ र आज 27 दिनसम्म आइपुग्दाखेरि नेपालमा 31 जना संक्रमित फेला परेको पुष्टि गरेको छ स्वास्थ्य मन्त्रालयले र अहिलेसम्म 602 जनाको आरडीटी र 2880 जनाको पीसीआर प्रविधिबाट परीक्षण भएको स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ भने 8017 जनाको पीसीआर र 19454 जनाको आरडीटी र 17000 भन्दा बढीको कोरोना परीक्षण भएको जानकारी दिनुभएको छ। देशभरि 4536 जना क्वारेन्टाइनमा रहेका छन् भने उपत्यकामा 5 र बाहिर 112 गरी 117 जना आइसोलेसनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। बसेका व्यक्तिहरू आजको दिनमा 4536 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा बसेका सम्भावित र संक्रमितहरूको संख्या 117 छ कुल, जसमध्ये उपत्यकाभित्र 5 वटा र उपत्यका बाहिर 112 वटा छ। हाम्रो 2 वटा कल सेन्टर छ, 1115 र 1133, जसमा गत 24 घण्टामा 3021 वटा कलहरू हामीलाई प्राप्त भएका छन्। ती सबै कलको हामीले सम्बोधन गरेका छौं। हाम्रो मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य नामको, त्यसैगरी वेबसाइट छ mospcovid19.mospg.gov.np। यो 2 वटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको स्वमूल्याङ्कन गर्नेको हालसम्मको संख्या 20130 पुगेको छ। गत 24 घण्टामा 1118 जनाले आफ्नो स्वमूल्याङ्कन गर्नुभएको छ। त्यहाँहरूमध्ये 3 जना सम्भावित संक्रमितको जोनमा हुनुहुन्छ, जसलाई हामी रेड जोन भन्छौं। यसरी सो जोनमा रहने व्यक्तिहरूको संख्या 254 पुगेको छ। उहाँहरूलाई हाम्रो आफ्नो सिस्टम मार्फत सम्बन्धित महाशाखाबाट ट्रेसिङ गर्ने काम भइरहेको छ। हिजो कोरोनाको थप 14 जनाको पुष्टि भएको छ। उदयपुरमा 12 जना र चितवनमा 2 जना। यो 14 जना सबैको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको काम अगाडि बढिसकेको छ। त्यसको लागि टिमहरूले कार्य गर्दैछन्। टोटल संक्रमित मध्ये 2 जना निको भएर घर फर्किसकेको अवस्था र 28 जना विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ। टेकुमा 1 जना, पाटनमा 2 जना, बागलुङमा 2 जना, धनगढीमा 5 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 12 जना हुनुहुन्छ। सबैको स्वास्थ्य स्थिति हालसम्म सामान्य छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत कोरोना भाइरस संक्रमित युवती स्वस्थ बनेर घर फर्किसकेकी छिन्। उपचारपछि अस्पतालबाट डिस्चार्ज भएकी कोरोना भाइरस संक्रमित नेपालको दोस्रो कोरोना भाइरस संक्रमित 19 वर्षीय युवती स्वस्थ बनेर घर फर्कन पाएकोमा खुशी व्यक्त गरेकी छिन्। शनिबार डिस्चार्जपछि घर फर्कने क्रममा उनले कोरोना भाइरस संक्रमितलाई हेयको दृष्टिकोणले हेर्न नहुने र विशेष गरेर स्वास्थ्यमा ध्यान दिनुपर्ने सुझाव समेत दिएकी छन्। मलाई सिम्पटमहरु टेस्ट गर्दाखेरि देखिएको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसनमा थिएँ र घर आएको चौथो दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि कोभिड-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेर भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन चाहिँ म चाहिँ नि टेको आइपुगेको छु टेस्ट गराउनुको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु, किनभने त्यति बेला मलाई पनि भएको हुन सक्थ्यो, अरू कसैलाई पनि हुन सक्थ्यो। अनि त्यति बेला चाहिँ त्यस्तो हो। तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो कोभिड-19 पोजिटिभ केस। पहिलो कुरा त म त्यो रिपोर्ट निस्किनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको थियो घरमा इमिडिएटली। त्यही पनि इफेक्टिभ एकदमै इफेक्टिभ थियो र म आफूले चाहिँ डक्टर अनुरोधले मलाई वेलकम गर्नु भएर डक्टरहरू सबैले तिमी चिन्ता नलिऊ, यु विल बी अलराइट भनेर फर्स्टदेखि नै मेसेज चाहिँ एउटा स्प्रेड गर्नु।
त्यही दिनदेखि नै हरेक दिन डक्टर स्टाफ नर्सहरू सबैजनाले यहाँको प्रोफेसनल मात्र होइन उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर राज भण्डारी र डक्टर अमदासकोलाई चाहिँ नि स्पेसली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिकैको सुविधा मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्दछु। लकडाउनको समय सरकारले चौथो पटक पनि थप गरिसकेपछि यति बेलामा आम नागरिकहरू जो मोर्कामा परेका छन् उनीहरू पैदल हिँडेरै आफ्नो वासस्थानतर्फ गइरहेका छन्। सर्वोच्च अदालतले यसरी आफ्ना नागरिकहरूलाई सुरक्षितसँग उनीहरूको गन्तव्यस्थलसम्म पुर्याउनका लागि आदेश पनि दिएको छ। तर तीन तहको सरकारबीच समन्वय नहुँदाखेरि सर्वोच्चको यो आदेश पनि पालना हुन सकिरहेको छैन। लकडाउनको बेला खाने बस्ने व्यवस्था नभएपछि सर्वसाधारण नागरिक पैदलबाट घर हिँडेका छन्। हप्तौको पैदल यात्राबाट घर पुग्नेहरूको सडकमा तातिनै लागेको छ। रोगको डरभन्दा भोकको भयले सर्वसाधारण घर फर्केका हुन्। पैदलबाटै घर फर्कन थालेका सर्वसाधारणलाई सुरक्षित तरिकाबाट गन्तव्यमा पुर्याउन सर्वोच्चले समेत सरकारका नाउँमा आदेश जारी गरेको छ। राजमार्गमा सवारी साधनको व्यवस्था गरी निशुल्क रूपमा गन्तव्यमा पुर्याउन आदेशमा भनिएको छ। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको संयुक्त इजलासको आदेश मार्फत गन्तव्यमा पुर्याउन सरकारलाई भनिएको हो। तीनै तहका सरकार भए पनि सबैले निर्देशन गर्ने, तर कसैले कार्यान्वयन नगर्दा सर्वोच्चको आदेशको समेत पालना भएको छैन। सर्वोच्चको आदेशको पालना समेत नहुँदा सर्वसाधारणले सडकमै शास्ति भोग्नु परेको छ। घर फर्केकाहरूको र्यापिङ टेस्ट गर्न समेत सर्वोच्चको आदेशमा उल्लेख छ। घर फर्कदै गरेका महिला, बालबालिका, ज्येष्ठ नागरिक र शारीरिक रूपमा अस्वस्थ व्यक्तिहरूको विशेष सुरक्षा गर्नुपर्ने आदेशमा उल्लेख छ। तर सरकार मौनता साधिरहेको छ। विषम परिस्थितिमा विपन्न र अशक्तको अभिभावक नै राज्य हो। ती वर्गको न्यूनतम सेवा र सुविधाका लागि राज्यले नै पहल गर्नुपर्छ। तर नागरिकको कहरप्रति सर्वोच्चले समेत आदेश गरे पनि सरकारले कार्यान्वयन नगर्नु राज्यको दायित्व पूरा भएको मानिँदैन। यो सँगै सर्वोच्चको आदेश अठेरी गर्नु पनि कानुनी राज्यको उपहास हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट। दर्शकवृन्द, कामको खोजीमा आफ्नो घरबाट बाहिर निस्केकाहरूको जारी लकडाउनले गर्दा यतिखेर बिचल्लीमा परेका छन्। लकडाउन भएपछि न काम गरेर आम्दानी गर्न पाए, न कामको पैसा नै लिन पाएका छन्। मजदुरीका लागि काठमाडौँ उपत्यका लगायत यतिखेर देशका विभिन्न शहरमा पुगेका नागरिकहरू गुजारा गर्न गाह्रो भएपछि पैदल यात्रा गरेर नै आफ्नो गन्तव्यतर्फ लाग्नेहरूको यतिखेर तातिनी देख्न सकिन्छ। धनकुटाको मूल घाटमा सडक बनाउन नेपालगञ्ज बाँकेबाट आएका मजदुरहरू अहिले खाना अभाव भएपछि धनकुटाबाटै पैदल हिँडेर नेपालगञ्जतिर लागेका छन्। 14 जनाको संख्यामा रहेका ती मजदुरहरू 2 देखि 3 दिनको हिँडाएपछि कोशी किनार आइपुगेका छन्। देखि 50 वर्षसम्मका यी मजदुरहरूले गरेको कामको पैसा समेत पाएका छैनन्। कम्पनीले पनि उनीहरूको केही वास्ता नगरेपछि हिँड्न बाध्य भएका हुन्। जानुपर्ने नेपालगञ्ज हो सर। हामीलाई आज 1.5 दिन जति भइसक्यो। के गर्नु सर, अब अलिकति खानाले पेट माग्यो। अब त्यहाँ अब नजिक हिँडेर गइसक्यो। अब लास्ट अब बाँकेको टोली रह्यो सर है। बाँकेको टोली रहेछ, बाध्यता परेर हामी हिँडेको। तपाईँको चाहिँ जोत्ने खाने टाइम आइसक्यो। अब जानै पर्यो हेर्नुहोस्। तपाईँको चाहिँ कति 10-11 दिन बस्यो। रासन पानी सकिएपछि बाध्यताले अब हिँडेर जाउँ भन्ने सम्भाले हामी चाहिँ हेर्नुहोस्। अब हामी यो धनकुटा मूलकाटदेखि यता राङ्गाखोलाबाट आएको हेर्नुहोस्। लकडाउन खुल्छ पर्खाइमा 18 गते खुल्छ भयो, त्यो पनि खुलेन। 25 गते खुल्छ, त्यो पनि खुलेन। अब 3 गतेसम्म रोक्यौँ हेर्नुहोस्। 3 गते पछाडि फेरि 15 गते सारी अब जसरी पनि हामी घर जानुपर्छ। अब हामी घर किसानी गर्ने मान्छे होइन,
अब घर बाली पनि ढल्नुपर्छ अनि त्यही कारणले घरमा नि काम गर्ने मान्छे त्यस्तो छैन हाम्रो उतातिर। मेरो घर नेपाल हुन्छ। हामीहरूलाई लाग्छ लगभग 15 दिनमा चाहिँ हामी पुग्छौँ होला भन्ने हामीलाई लाग्छ, हाम्रो आशा चाहिँ छ। यता पूर्वी चितवनको कुमरोजमा मजदुरी गर्दै आएका पूर्णबहादुर मगर पनि आफ्ना साथीहरूसँगै भरतपुर 24 कोठीमा भेटिए। उनी पश्चिम चितवनको विजयनगरमा रहेको आफ्नो घरतर्फ जाँदै थिए। हामी उही कुमरोजबाट हिँडेर आयो, जाने हामी विजयनगर। बिहान भनौँ त्यही 7 बजे 6 बजीतिर होला। यही हामी त अब हामी चाहिँ नि कम्पनीमा काम गर्छौँ, कम्पनीको मार्फत चाहिँ हामी चाहिँ नि अधुरो काम थियो अनि त्यस कारणले चाहिँ हामी बन्दमा थियौँ। आउनु नपाएर अनि चाहिँ नि त्यही साधन नभएर हिँडेर जाने भन्ने चाहिँ नि अब चाहिँ नि सल्लाह भयो अनि त्यही कारणले। यी त केही प्रतिनिधि पात्र मात्र हुन्, चाहे काठमाडौँबाट बाहिरिने राजमार्ग हुन् या अन्य जिल्लाका राजमार्गहरू। लकडाउनले गर्दा बिचल्लीमा परेका नागरिकहरू यसरी नै आफ्नो घर गाउँ फर्किरहेको भेटिन्छन्। अहिले देशमा सबैको ध्यान तान्न सकेका यी दृश्यहरूले सरकारको आँखा किन पुग्न सकेन या पुगेर पनि नदेखे झैँ गरिरहेको छ? यो प्रश्न अहिले हरेक जनमानसमा उब्जिएको छ। माउन्टेन टेलिभिजनका लागि चितवन सहकर्मी मुकुन्द भुसाल र धरान सहकर्मी हिमालजङ शाहीका साथमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा समाचारहरू अझै बाँकी छन्, पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौं। दर्शकवृन्द, यति बेलामा मुलुक कोभिड-19बाट आक्रान्त बन्दैछ, संक्रमितको दर पनि बढिरहेको छ। नेपाल सरकारले यो कोभिड-19लाई नियन्त्रण गर्नका लागि, रोकथाम गर्नका लागि जारी लकडाउनको आज 27 दिनसम्म आइपुग्दाखेरि सम्बन्धित एउटा विभिन्न परिवारहरूले राहत नपाएको सरकारले जुन प्रकारको राहतको घोषणाहरू गरेको छ ती लक्षित वर्गमा पुग्न नसकेको भनेर सर्वसाधारणबाट गुनासो आइरहेको छ र तीन तहको सरकारको समन्वयता पनि त्यति प्रभावकारी रूपमा देखिएको छैन। यसै विषयमा सत्तारूढ दल नेकपाकी सांसद रामकुमारी झाँक्रीले पनि लकडाउन अघि र पछि सरकारको तयारीबारे अलिकति राम्रोसँग तयारी नपुगेको उहाँले बताउनु भएको छ। सरकारलाई धेरै समय थियो पूर्व तयारी गर्नका लागि, यसबाट कस्ता खालका प्याकेज ल्याउने भन्नका लागि सरकारसँग पर्याप्त समय हुँदाहुँदै पनि यद्यपि सरकारले गरेको जुन लकडाउन छ त्यो स्वागत योग्य भएको, तर आम नागरिकको जनजीवन असहज बन्दै जाँदा सरकारले त्योसँग सम्बन्धित भएका प्याकेजहरू दिन प्रतिदिन ल्याउन नसकेको भन्दै उहाँले गुनासो गर्नु भएको छ। सरकारलाई पनि एउटा अप्ठ्यारो के भयो भने सरकारले सुरुमा केही तयारी गर्न पर्थ्यो, फेरि केही तयारी गरेर लकडाउन भन्ने चिज पनि भएन क्या। जस्तो कोरोना भाइरस चाहिँ कम्युनिटीमा ट्रान्सफर हुन्छ भन्नको लागि जो जहाँ छ मान्छे त्यहीँ बस भनेर लकडाउन गर्ने, अनि त्यो लकडाउन गरिसके पछाडि आएको समस्या चाहिँ का बारेमा फेरि अहिले हामीले उनीहरूलाई जान दिएर आउन दिएर पो लकडाउन गर्न पर्थ्यो भने जस्तो कुरा चाहिँ गर्न भएन। जस्तो कर्फ्यूको घोषणा गर्ने हो भने आउन दिएर जान दिएर हुन्थ्यो। यो त विपदलाई, यो त यसलाई म्यानेज गर्नको लागि गरेको लकडाउनलाई चाहिँ मान्छे आउन दिएर र जान दिएर लकडाउन गर्नु पर्थ्यो भन्ने भनाइ होइन। आज सरकारमाथि अलिअलि यो विषयमा नबुझेर आलोचना भएको छ। लकडाउन सरकारले जे समयमा गर्यो बरु ढिलो गर्यो, तर जति बेला गर्यो यो ठिक गर्यो। दर्शकवृन्द, नेपाली कांग्रेसले राहत वितरणमा अनियमितता गरेको ठहर गरेको छ। शनिबार बसेको पार्टीको पदाधिकारी बैठकले राहत वितरणमा अनियमितता भएको ठहर गर्दै सर्वदलीय संयन्त्र बनाएर अनुगमन गर्न आग्रह समेत गरेको छ। विभिन्न स्थानीय तहबाट राहत वितरण पक्षपातपूर्ण भएको गुनासो आएकाले सर्वदलीय संयन्त्र बनाएर अनुगमनको व्यवस्था गर्न कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले माग समेत गर्नुभएको छ। घर फर्किरहेका नागरिकहरूलाई बीच बाटोमा अलपत्र पर्न नदिएर ठाउँ ठाउँमा खाने र बस्ने व्यवस्था, पिउने व्यवस्था गराइरहनुभएका नेपाली कांग्रेस पार्टीका साथीहरूलाई र स्थानीय तहमा रहेको निर्वाचित नेतृत्वलाई बैठकले सराहना गरेको छ। उहाँहरूलाई यसका लागि प्रशंसा गरेको छ बैठकले। र सँगैमा सरकारलाई चाहिँ अप्ठ्यारोमा परिरहेका नागरिकहरू जो आफ्नो वासस्थान, अहिलेको वासस्थानबाट आफ्नो घर फर्किन चाहनुहुन्छ उहाँहरूको लागि सुरक्षित ढङ्गले जाने व्यवस्था गर्नका लागि बैठकले माग गरेको छ। सरकारले व्यवस्थापन गर्न ढिलाइ गरिरहँदै गर्दा कहीँ पनि कसैलाई पनि बाटोमा भोको पर्न नदिन नेपाली कांग्रेस पार्टीका साथीहरूलाई बैठकले अपिल गरेको छ। बैठकले दोस्रो निर्णयको रूपमा केन्द्र र प्रदेश सरकारले घोषणा गरेको राहतको कार्यक्रमहरू अझै पनि लक्षित समक्ष नपुगिसकेको पुर्याउने कुराको सन्दर्भमा तीव्रता सरकारले दिनुपर्ने,
स्थानीय तहमा पुर्याउने कुरामा गम्भीरता राख्नुपर्ने, द्रुत गतिले काम गर्नुपर्ने अपिल गरेको छ। आजको बैठकले देशभरिबाट प्राप्त विवरणहरूको आधारमा सत्तारूढ दलले विजय हासिल गरेका कतिपय स्थानीय तहमा राहत वितरणमा पक्षपातपूर्ण व्यवहार भएको भन्ने विषयलाई गम्भीरतापूर्वक लिएको छ र राहत वितरणको कार्यलाई चाहिँ न्यायोचित, पारदर्शी र व्यवस्थित बनाउन आग्रह गर्दै बैठकले स्थानीय तहमा सर्वदलीय अनुगमनको व्यवस्था गर्नका लागि पनि माग गरेको छ। बैठकले यसबीचमा सरकारले अलिअघि लिएर आएको राहतलाई अपुरो रहेको ठहर गर्दै साना ठुला सबै व्यवसायीले बेहोरिरहेको प्रतिकूल अवस्थाको बेलामा सरकारले ब्याज मिनाहा गर्नुपर्नेहरूको हकमा ब्याज मिनाहा गर्न, ब्याज न्यून गर्न सकिनेको हकमा ब्याज न्यून गर्न र विविध ढङ्गले राहतको विषयलाई नयाँ प्याकेजको रूपमा फेरि पनि लिएर आउनलाई सरकारलाई अपिल गर्ने भन्ने निर्णय पनि बैठकले गरेको छ। विदेशमा रहेका नेपालीहरूका बारेमा बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। खास गरी श्रमिक, विदेशमा कार्यरत र अप्ठ्यारोमा परेका विद्यार्थीलाई पर्याप्त राहत नपुगेको भन्ने विवरण विदेशमा रहेका विभिन्न संस्थाहरू मार्फत, खास गरी नेपाली जनसम्पर्क समितिहरूबाट पनि प्राप्त जे छ त्यसलाई सरकार समक्ष ध्यानाकर्षण गराउने र उच्च स्तरीय कूटनीतिक पहल मार्फत सम्बन्धित देशका सरकार समक्ष पहल गर्नका लागि सरकारलाई अपिल गर्ने र नेपाली दूतावासहरू मार्फत र नेपाली जनसम्पर्क समितिहरू मार्फत, गैर आवासीय नेपाली महासङ्घ लगायत विदेशमा रहेका विभिन्न सङ्घ संस्था मार्फत राहतको अभियानलाई व्यवस्थित बनाउनलाई अपिल गर्ने र सबै नेपालीलाई साझा मनोभावका साथ कार्य गर्नलाई अपिल गर्ने भन्ने निर्णय पनि आजको बैठकले गरेको छ। त्यस्तै अप्ठ्यारोमा परेका नेपालीलाई विदेशबाट उद्धार गर्नका लागि आवश्यक अध्ययन र तयारी सुरु गर्नलाई पदाधिकारीको बैठकले नेपाल सरकारलाई अपिल र आग्रह गरेको छ। कोभिड-19 को संक्रमणलाई रोक्नका लागि सरकारले सीमा सील गरेको छ। सीमा नाकामा अत्यन्त कडाई गरिएको छ। यसको बावजुद पनि पछिल्लो समयमा त्यहाँ छिटपिट रूपमा केही लुकीचोरी त्यहाँ लुकेर बसेका घटनाहरू पनि आइरहेका छन् र पर्साको जिल्लाको बहुदरामाई नगरपालिका वडा नम्बर 9 मा त्यहाँ ढुङ्गामुढा भएको, झडप भएको समाचारहरू पनि आएको छ र यो झडप भइरहँदाखेरि क्वारेन्टाइनमा राख्न खोज्दाखेरि त्यहाँ बस्न नमानिसकेपछि सो झडप भएको भनेर भनिएको छ। त्यहाँ घाइते भएका व्यक्तिहरू के भन्छन् र यो झडप किन भयो भन्ने विषयमा हामी हाम्रा सहकर्मीसँग जानकारी लिने प्रयास गर्नेछौँ। यद्यपि त्यहाँको माहौल चाहिँ के छ, एकैछिन त्यतातर्फ हामी यहाँलाई जोड्दैछौँ। घाइते खास 2 आदमी हॉस्पिटल में गए, साना-तिना 2-4 आदमी के हल्का फल्का चोट-फटक लागल। तो जो झगड़ा बोली है मेन जड़ कथी है? मेन जड़ ये हिंदू मुसलमान के लिए कोरोना वायरस मुस्लिम कोरोना वायरस मुस्लिम सन से कोरोना वायरस होता है, मुस्लिम वायरस हो गई बड़ा सन। आ मस्जिद हमने के सशस्त्र प्रहरी के सही के बुला के आज जनपद के 15 दिन से करीब खेल चलता, तो बुला के हमने के एक बार सर्च भी मस्जिद करा देनी सर। यहाँ मात्र 3 आदमी के जो नेपाल सरकार के गाइडलाइन बा 3 आदमी के ही मात्र पूजा पाठ करे के बाटे या नमाज पढ़े के बाद था। तो एगो इमाम, एगो मस्जिद के जिम्मेवार गांव के हमने के चुने निशन अध्यक्ष उ आ एगो अरजान जौन हमने के 5 वक्त दियाला उ इमाम, बस 3 आदमी मस्जिद के अंदर आयला, बाकी केहू एकरा अंदर जाए के अनुमति नहीं के, बिल्कुल लौके कदल गई मस्जिद के। ओकरा बाद में इहो एहू पर आपत्ति करते हुए एबर मतलब कि 10-15 दिन से आओ तो ही न्यूज झगड़ा हुई, लेकिन एबर का भइल कि बर्दाश्त करते करते हमने के पहले ही से संवेदनशील बहुत दिन से भूमिका में तो हमने बर्दाश्त कर लोगन चारों तरफ मतलब इंडिया में हवे आइल बा मीडिया द्वारा एने वो तनकासु की हवा हमने के तराई में आवेला, तो एक से बचा लोगन तोहनी के झेला लोगन एक बर्दाश्त कर लोगन, फिर 2 दिन के घड़ी बाटे बीत जाए। लेकिन एक मुश्किल कहल जाता है ये लोग समग्र रूप में बैठ के नमाज पढ़त रहे, उससे ना नमाज ना पढ़त उ इमा आदमी आए लखवा सामान्य बात लखवा कि कहलक हो कि मुस्लिम हो सर एक से वायरस हो जाला, ऊपर उ लइका टॉपिक पर उ उतर लखवा तू केकरा के वायरस कहले रे वो टेंशन में। तो उ लइका बाटे अनुज गुप्ता उ लइका ऐसी कहलक हो जी वायरस हो सन, ओकरा पर उ टॉपिक पर उ जब उतर दलक हो तू काहे कहत रे वायरस, यही पर विवाद बढ़ल हो। कितना आदमी अभी घाइते भाई? अभी घाइते बाटे 2 आदमी बाटे तनका ज्यादा इंजर्ड बा, 3 आदमी बाटे जो सामान्य घाइते। नाम कथी है? चंदन गुप्ता। के का झगड़ा भइल तो आने के? ई मस्जिद के बारे में, मस्जिद में लिया के बाहर से आदमी लिया के रखले बारे सन। अच्छा वो एक बात के खाली कह दर्शन जे खाली पुलिस के बुलाओ दर्शन ये छपवा दर्शन और तो मस्जिद के जे और तब ई आज लिया के झगड़ा कर रहा अपने आए के बैगे लिया के झगड़ा। रवा लोगन कथी कहनी है वो लोग से? कुछ ना कोनो बात नहीं
नानू मतलब मस्जिद में वो लोग लिया के रखले रहल बाहर से आदमी, तो ओकरा विषय में रोवा लोग इनको कौन है कौन संजय में ना रखे क्वारंटाइन में रखी लोग, चेक जांच कराई लोग तो सब कौन बात ना सुनला सन एक बैग लिया के झगड़े कर। हाँ कथी नाम हो अपने के? राधेश्याम गुप्ता। राधेश्याम गुप्ता, घर विश्रामपुर भाई। विश्राम काफी के विषय में झगड़ा भइल? झगड़ा भइल हिंदू मुस्लिम लिया के बाहर से लोग रखला बा लोग, एक और घर में दू आदमी बा बाहरी जमाती में से आयल बा लोग, कारण से हमको दूसरा से मार दिला। हामी माउन्टेन प्राइम न्यूजमा छौं। समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्यूजमा छौं। दर्शकवृन्द, जारी लकडाउनको आज 27औं दिनसम्म आइपुग्दा नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 31 पुगेको छ। 31 जनामा पनि 2 जना कोरोना संक्रमितहरू यतिखेर उपचारपछि घर फर्किसक्नु भएको अवस्था पनि रहेको छ। दर्शकवृन्द, विश्वमा महामारीको रूपमा रहेको कोरोना भाइरसको संक्रमण यतिखेर विश्वका विभिन्न देशमा फैलिएपछि यसको अवस्था नकारात्मक बन्दै गइरहेको छ। स्वास्थ्य संकट आइरहेको छ भने यसले अर्थतन्त्रमा पनि विकराल स्थिति ल्याउने समेत देखिएको छ। दर्शकवृन्द, यतिखेर हामी कोरोना भाइरसको र लकडाउनको विभिन्न जिल्लामा अपडेट गराइरहँदा एकैछिन पर्सा जिल्लातर्फ जोडिन चाहन्छौं। पर्सा जिल्लाको बहुदरामाई नगरपालिका वडा नम्बर 9 मा शनिबार राति 9 बजेको करिब मस्जिदमा लुकेर बसेका जमातीलाई क्वारेन्टाइनमा राख्ने भनिएपछि त्यहाँ भएका मस्जिदमा रहेको व्यक्तिबाट ढुङ्गा मुडा गरिएको विषयमा पनि समाचार प्राप्त भएको छ। हामी यस विषयमा अलिकति जोडिन चाहन्छौं। हाम्रा पर्सा सहकर्मी महेश दास प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महेशजी हामीलाई सुन्दै हुनुहुन्छ? महेशजी, पछिल्लो समय पर्साको अवस्था के छ? त्यहाँ झडप भएको कुराहरू पनि आइरहेको छ, के छ अवस्था? महेशजी सुन्दै हुनुहुन्छ? महेशजी, यतिखेर पर्सा जिल्लामा जुन मस्जिदमा लुकेर बसेका जमातीलाई क्वारेन्टाइनमा राख्ने भनिएको थियो र क्वारेन्टाइनमा बस्न आग्रह गर्दा उनीहरूको तर्फबाट ढुङ्गा मुडा भएको भन्ने समाचार प्राप्त भएको छ। के छ अवस्था पछिल्लो समयको? दर्शकवृन्द, जारी लकडाउनको 27औं दिनसम्म आइपुग्दा नेपालमा कोरोना संक्रमितको संख्या यतिखेर 31 जना पुगेको छ। सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि वैशाख 15 गतेसम्म देशैभर लकडाउन जारी निर्णय गरेसँगै यतिखेर विगत दिन जस्तै यतिखेर काठमाडौँ उपत्यका लगायत देशभरको अवस्था अन्य दिन जस्तै सुनसान र शान्त रहेको छ। सरकारले पहिलो पटक चैत 11 गतेदेखि एक हप्ताका लागि लकडाउन गर्ने घोषणा गरेको थियो। तथापि कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले पनि लकडाउनको अवधि लम्बाएको छ। सरकारले लकडाउनको अवधि थप गर्दै अहिले वैशाख 15 गतेसम्म पुर्याएको छ। वैशाख 15 गतेसम्म आइपुग्दा यतिखेर कोरोना लकडाउनले गर्दाखेरि विशेष गरेर सर्वसाधारणको दैनिकी प्रभावित बन्दै गएको छ। दर्शकवृन्द, हामी यतिखेर पर्सातर्फ जोडिन गइरहेका छौं। पर्सामा रहेको मस्जिदमा लुकेर बसेका जमातीलाई क्वारेन्टाइनमा राख्न भनिएपछि यतिखेर त्यहाँ झडप भएको समाचार प्राप्त भएको छ। यतिखेर हाम्रा पर्सा सहकर्मी महेश दास हुनुहुन्छ। महेशजी, हजुर सविताजी, पछिल्लो समय पर्साको अवस्था कस्तो रहेको छ? यो निश्चित रूपमा अहिले दुई किसिमको यहाँ अवस्था देखिएको छ। एउटा विभिन्न लकडाउनलाई प्रशासनले स्थानीय तहले एकदम कडाइको साथ पालना गराउन तर्फ चाहिँ अग्रसर देखिएको छ। सीमावर्ती क्षेत्रहरू एकदमै कडा पारिएको छ। राहतको सामग्रीहरू बाँड्ने कामलाई नियमित र व्यवस्थित कसरी गर्ने भनेर एक किसिमको चिन्ता पनि भइरहेको अवस्थामा त्यो कामहरूलाई पनि सकभर सुचारू पनि होस्, त्यसमा अवरोध नहोस् भन्ने तर्फ चाहिँ लागिरहेको छ। त्यसै गरी जुन कोभिडको पोजिटिभ देखिएको छ त्यसको उपचार नारायणी अस्पतालमा जुन 4 जनाको भइरहेको छ त्यसको अवस्था अहिले यहाँ सामान्य रहेको छ भने कोभिडको निम्ति छुट्टै अस्पताल बनाउनको निम्ति हिजो मात्र वीरगञ्ज महानगरपालिका र गण्डक अस्पताल बीच सहमति भएको छ र चारै नै वीरगञ्जको गण्डकमा रहेको गण्डक अस्पताल जो निजी अस्पताल हो त्यहाँ चाहिँ कोभिडको छुट्टै अस्पताल खोल्ने सञ्चालन गर्ने तयारी भइरहेको छ। भनेदेखि अर्कोतर्फ अहिले वीरगञ्जमा जुन 3 जना पोजिटिभ देखा परेका थिए त्यो 3 जना पोजिटिभहरू चाहिँ नि मुस्लिम जमाती
को भइसके पछाडि एक किसिमको मान्छेमा चिन्ता तनाव भइरहेकै बेलामा उदयपुरको गाईघाटमा जुन मस्जिदबाट 12 जना फेला पर्यो, जसमा 11 जना भारतीयहरू थिए र ती सबै जुन पोजिटिभ पाइसके पछाडि एक किसिमको तराईको विभिन्न जिल्लाहरूमा यहाँ एक किसिमको तनाव आम मानिसहरूमा देखा परेको छ। कहीँ विभिन्न मस्जिदहरूमा मुस्लिमहरू, खास गरिकन भारतीय मुस्लिमहरू आएर लुकीछिपी बसेको अवस्था त छैन, चाहे त्यो 70मा आएर चाहिँ नि त्यस पछाडि नेपालमा बसेको होस् या यस बीचमा दिल्लीमा जुन पछिल्लो अवस्था देखा परेको थियो र दिल्लीबाट भागे लुकीछिपी आएर त बसेको छैन भन्ने मानिसमा एक किसिमको तनाव र त्रास देखिएको छ र मानिसहरूमा स्पष्ट रूपमा जागरुकता मानिसहरूमा बढेको छ, जसले गर्दा विभिन्न मस्जिदहरूको स्थानीय स्तरबाट अनुगमनको कामहरू भइरहेको छ। यो मस्जिदभित्र मान्छेहरू छ कि भनेर आशंकाहरू व्यक्त गरिरहेको अवस्था हो। यसै क्रममा पर्साको बौद्धरामाई नगरपालिका वडा नम्बर 9 स्थित विश्रामपुरमा रहेको मस्जिदमा पनि यो भित्र मान्छेहरू छ कि भनेर स्थानीय व्यक्तिहरूले सोधपुछ गर्न गइरहेको अवस्था थियो र त्यहाँका मस्जिदका जुन व्यवस्थापकहरू हुनुहुन्थ्यो उहाँहरूको भनाइअनुसार भित्र कोही पनि मान्छे थिएन, तर पनि मान्छेहरूले पटक पटक आएर चाहिँ आरोप लगाउने कामहरू गर्यो र यस्तो काम विगत 2-3 देखि चलिरहेको थियो। जबकि मस्जिदमा तालजानै हामी लगाएको छौँ भनेर उहाँहरूको भनाइ छ भनेदेखि त्यहाँको अन्य पक्ष जुन छ धर्मावलीको पक्ष छन्, खास गरेको भनौँ हिन्दू पक्ष नै भनौँ, उहाँहरूले चाहिँ यसमा तालचा त लागेको छ तर भित्र मान्छे छ कि खोलेर देखाउनु पर्यो भनेर आशंका व्यक्त गरेका अवस्थामा त्यहाँ मानिसमा चाहिँ यिनीहरू भाइरस फैलायो भन्दाखेरि कसले भाइरस फैलायो भन्दाखेरि यस्तै किसिमको तनाव उत्पन्न हुन पुग्यो र यस्तै तनाव उत्पन्न हुँदै त्यहाँ गाउँमा चाहिँ अहिले मानिसहरूको त्यहाँ जमघट भयो, भिड भयो र एक किसिमको त्यहाँ झडप भयो। त्यो झडपमा 2टा महिला सहित लगभग आधा दर्जन व्यक्ति घाइते भएका छन्। घाइते सबैजना स्थानीय व्यक्तिहरू हुन् र त्यसमा मस्जिद पक्षको कोही पनि त्यहाँ व्यक्ति घाइते भएको छैन। जो मान्छेहरू आक्रोशित व्यक्तिहरू गर्न गएका थिए तिनीहरू घाइते भएको छन्। घाइतेहरूको नेसनल मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचार भइरहेको छ र उहाँहरूको अवस्था चाहिँ खतरामुक्त छ। यस बीचमा प्रहरीको तर्फबाट भएको हो। हजुर त्यही भन्दै थिए। यस बीचमा पर्साका एसपी गंगा पन्तले उहाँलाई के जानकारी गराउनु भएको छ, सामान्य भनाइले गर्दा यो विवाद उत्पन्न भएको छ, कतै कुनै धार्मिक स्वाद र बिग्रेको अवस्थाहरू छैन र ठुलो कुनै घटना पनि भएको छैन। केही 2-3 जनालाई हामीले नियन्त्रणमा पनि लिएका छौँ र नियन्त्रणमा लिएको व्यक्तिहरूलाई हामीले 4 अनुसन्धान गरेर यसमा हामी चाहिँ कसरी मिलाउन सकिन्छ त्यो मिलाउने कामतर्फ हामी लाग्छौँ भनेर एसपीले हामीलाई जानकारी पनि दिनुभएको छ। र अहिले विश्रामपुरको अवस्था त्यहाँ सुरक्षा व्यवस्था कडा पारिएको छ र तनावको अवस्था अहिले विश्रामपुर लगायत धेरै गाउँहरूमा यो मस्जिदहरूको सन्दर्भमा लिएर एक किसिमको मान्छेमा त्रास र तनाव चाहिँ नि बिस्तारै उत्पन्न पनि भइरहेको अवस्था पनि हेर्दैछु अहिले मैले बुझ्दाखेरि। जस्तो यहाँले भनि नै सक्नु भएको छ आशंका गर्ने ठाउँहरू थुप्रै रहेको छ भनिरहँदाखेरि त्यहाँको स्थानीयहरू चाहिँ के भन्छन्, जस्तो उनीहरूलाई खोजीखेरि नियन्त्रणमा लिनुपर्छ भन्छन् कि हामीमा कोरोना संक्रमितको संख्या छैन भन्छन्, के छ उनीहरूको भनाइ? यहाँ यस्तो एक किसिमको भन्नुहुन्छ भनेदेखि स्पष्ट रूपमा भन्नुपर्दाखेरि आम मानिसहरू र बुद्धिजीवीहरूको चाहिँ नि बढी चिन्ता र चासो र उहाँहरूकोले चिन्ता कहाँ व्यक्त गर्दै हुनुहुन्छ भनेदेखि पटक पटक सरकारले विदेशबाट आएको चाहिँ नेपाली नै होस् या जोसुकै व्यक्ति होस् विदेशबाट आएको व्यक्तिहरूको चाहिँ स्थानीय प्रशासनलाई स्थानीय तहलाई जानकारी दिनु पर्यो भनेर लकडाउन सुरु भएकै दिनदेखि नै यो आह्वान भइरहेको अवस्थाहरू छ। स्थानीय प्रशासनले माइकिङ समेत गराइरहेको अवस्थाहरू छ विभिन्न गाउँ र वडाहरूमा कि कतैबाट पनि विदेशबाट आएको छ भनेदेखि जानकारी गराउनु पर्यो भनेर गराइरहेको अवस्थाहरू छ। मस्जिदहरूभित्र सामूहिक रूपमा नमाज नपढिदिनुहोस् भनेर पनि आह्वान गरिरहेको अवस्थाहरू छ। तर कतै कतै केही व्यक्तिहरूको अटेरपनले गर्दा यस्ता समस्याहरू सृजना भइरहेको छ। उदयपुरको घटनामा पनि जसरी मस्जिदमा आएर ती व्यक्तिहरू बसेका थिए भारतका व्यक्तिहरू र स्थानीय प्रशासनले जानकारी दिएको थिएन, त्यस्तै किसिमको यहाँ वीरगञ्जमा पनि देखा परेको थियो। वीरगञ्जको वडा नम्बर 2 मा रहेको मस्जिदमा ती भारतीय जुन जमातीहरू आएर बसेका थिए तर त्यसको जानकारी स्थानीय प्रशासनलाई दिएको थिएन। त्यस्तै अन्य ठाउँहरूमा पनि त्यस्तो देखा परेको छ। विभिन्न ठाउँहरूमा ती जमातीहरूको चाहिँ नि प्रहरीले सूचना पाइसके पछाडि जमातीलाई समात्दै क्वारेन्टाइनमा राख्ने कामहरू पनि गरेको छ र तीमध्ये सबैजना बिरामी छन्, सबैजना पोजिटिभ नै देखा पर्छन् भन्ने होइन। कतिपयजना सामान्य अवस्थामा रहेको अवस्थामा हिजो मात्र वीरगञ्जको कलवार धर्मशाला र
र सिद्धार्थ माध्यमिक विद्यालयमा रहेकी जमातीहरू र अन्य व्यक्तिहरूलाई हिजो मात्र पनि छाडिएको छ, होम क्वारेन्टाइनमा राखिएको छ। र अहिले एक किसिमको मुस्लिम समुदायका जुन जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरू जसो मस्जिद जसले सञ्चालन गर्नुहुन्छ उहाँहरूले समयमै प्रशासनलाई खबर नगरिरहेको आशंका चाहिँ स्थानीय मानिसहरूमा चाहिँ उत्पन्न भएको छ। यसको समाधान गर्न चाहिँ जरुरी छ, विश्वास दिलाउन जरुरी छ स्थानीय व्यक्तिहरूमा, स्थानीय प्रशासनलाई र राष्ट्रलाई कि यो मस्जिदमा कतैबाट कोही पनि आएर बसेको छैन। सरकार प्रशासनले यसमा अनुगमन एउटा सर्वपक्षीय रूपमा अनुगमन सबै ठाउँमा गरियोस् र यो किनभनेदेखि मानवता विरुद्धको चाहिँ काम हुनेछ। रोग भन्ने रोगलाई यो धर्मले चाहिँ नि छेकबार गर्दैन। यो सबैको निम्ति अहिले नेपाल विश्व नै के भन्छ अहिले त्रसित भइरहेको अवस्थामा नेपालको हरेक नेपालीहरूको अहिले दायित्व हो। अहिले हामी धर्मभन्दा माथि उठेर अहिले कसरी एकले अर्कोलाई सुरक्षित बनाउन सक्छौँ एकातर्फ ध्यान दिनुपर्छ भन्ने नै बुद्धिजीवीहरूको भनाइ रहेको पनि देखिन्छ। यहाँ महेशजी, जस्तो कोरोना भाइरसको संक्रमण देखिएसँगै र आशंका गरिएसँगै अहिले स्वाब परीक्षण र्यापिड टेस्टहरूको दायरा चाहिँ कतिको बढाइएको छ? निश्चित रूपमा अहिले वीरगञ्जकै सन्दर्भमा पनि कुराकानी गर्नुहुन्छ भनेदेखि वीरगञ्जको वडा नम्बर 2 को मस्जिदको छेउछाउमा पनि विभिन्न र्यापिड टेस्टहरू चाहिँ सब के भन्छ भयो। वीरगञ्जको वडा नम्बर 2 मै घुसुकपुरको मस्जिदको वरिपरि पनि र्यापिड टेस्टहरू भयो र हिजो मात्र वीरगञ्जको वडा नम्बर 1 मा रहेको मस्जिदको वरिपरि लगभग 100 जनाको त्यहाँ पनि र्यापिड टेस्ट हिजो मात्र सम्पन्न भयो, जहाँ 6 दिनसम्म त्यो पोजिटिभ पाएको संक्रमित त्यहाँ व्यक्तिहरू त्यहाँ बसेका थिए। त्यसको वरिपरि त्यहाँ 100 जना जतिको हिजो मात्रै चेक भएको छ, जसमा 26 जना महिला थिए। र अहिले समग्र रूपमा जति पनि र्यापिड टेस्टहरूको रिपोर्ट आएको छ त्यो सबैको अवस्था चाहिँ नि नेगेटिभ देखिएको छ र केही ठाउँहरूमा कतै कुनै शङ्कास्पद व्यक्ति यदि के भन्छ अवस्था रिपोर्टमा आउने बित्तिकै स्थानीय प्रशासनले हेटौडामा चाहिँ नि पठाउने गरेको छ पिसिआर टेस्ट गर्नको निम्ति। किन भन्नुहुन्छ भने पिसिआर मेसिन जुन वीरगञ्जमा अस्पतालमा नारायणी अस्पतालमा जुन आएको छ त्यो आज आएको 1 हप्ता भइसक्यो, अहिलेसम्म सञ्चालनमा त्यो पिसिआर मसिन आएको छैन र चिकित्सकहरूले अब कहाँसम्म चिन्ता व्यक्त गर्न थालेका छन् भने यो पिसिआर मसिन चालु अवस्थामा यदि रहेन 1 महिनासम्म भनेदेखि यो पिसिआर मसिन नै खराब हुने। स्थानीय चिकित्सकहरू व्यवस्थापकहरूले पिसिआर मसिनको उपकरण नभएकोले सञ्चालन गर्न नसकेको भनिरहनु भएको छ भने अर्कोतर्फ यो मेसिन सञ्चालन यदि भएन भनेदेखि 1 महिनासम्म मेसिन पनि खराब हुने। अहिले मेसिनकै सर्वत्र अभाव भइरहेको बेलामा भएकै मसिनलाई हामीले त्यहाँ प्रयोगमा पनि ल्याउन सकेका छैनौँ, अन्य उपकरणको ल्याउन सकेको छैनौँ र प्रयोगमा पनि ल्याउन सकेको छैनौँ, जसको कारणले गर्दा जुन मात्रामा सिपिआर टेस्ट हुनुपर्ने हो कन्फर्मको लागि त्यो पनि हुन सकिरहेको अवस्था चाहिँ छैन। जस्तै हाम्रो खुला सिमानाका कारण अझै पनि आवत जावत गर्नेहरूको संख्या धेरै छ, लुकी छिपी आवत जावत गरिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ सीमा सुरक्षामा थप सजगता चाहिँ कसरी अपनाइएको छ? थप कडाई सीमा सुरक्षामा कडाई भइरहेकै बेला अवस्थामा पछिल्लो अहिले पछिल्लो हप्ताबाट एकदमै गत हप्ताबाट एकदमै झन बढी कडाई पारिएको छ। सशस्त्र प्रहरीले यसमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको अवस्था चाहिँ छ। सीमाको अनुगमन स्वयं सशस्त्र प्रहरीका जुन अधिकारीहरू हुनुहुन्छ, एसपीहरू हुनुहुन्छ विभिन्न जिल्लामा, उहाँहरूले नै सीमाको विभिन्न ठाउँहरूमा चाहिँ नि अनुगमन गर्दै हुनुहुन्छ। अस्थायी पोस्टहरूको त्यहाँ विभिन्न ठाउँमा राख्ने कामहरू भइरहेको छ। जहाँ ग्यापिङ छ त्यहाँ कसरी अस्थायी पोस्ट राख्ने त्यसको तयारीहरू चाहिँ भइरहेको छ। आई टु आई कन्ट्याक्टमा एक प्रहरीलाई अर्को प्रहरीको बिचमा आई टु आई कन्ट्याक्टमै राख्ने अहिले व्यवस्था गरिएको छ। तर पनि खुला सीमाको कारणले गर्दा अहिले कोही पनि आउन नसकेको होला, कोही गएको नहोला भन्ने त कसैले पनि दाबी गर्न सक्दैन। तर सीमालाई चाहिँ कडा पारिएको अवस्था छ। छुकेको कहाँ छौँ भनेदेखि हामी लकडाउन भइसके पछाडिको जुन 10 दिनको बिच 10 दिनसम्म जुन सीमाले एकदम कडा पारिएको थिएन त्यो 10 दिनभित्र खास गरिकन भारततर्फमा रहेका कतिपय व्यक्तिहरू चाहिँ नि जुन भित्रिए तिनै व्यक्तिले गर्दा अहिले हामी खतराको अवस्थामा चाहिँ छौँ। हामी अहिले डेन्जर जोनमा जाने अवस्था चाहिँ देखिरहेको छौँ। यो अवस्था पनि सिर्जना भएको छ। तर अहिले चाहिँ समग्र रूपमा भन्नुपर्दाखेरि सीमा अत्यन्त कडा पारिएको छ। सुरक्षा व्यवस्था सीमाको पनि धेरै नै कडा हामीले पाएका छौँ।
हस्त महेशजी जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा सहकर्मी महेश दास। पछिल्लो समय लकडाउनको 27औं दिनसम्म आइपुग्दा समग्र अवस्था कस्तो रहेको थियो भन्ने विषयमा जानकारी दिनुभयो। त्यसैगरी पर्सामा मस्जिदमा लुकेर बसेका जमातीलाई क्वारेन्टाइनमा राख्न भनिएसँगै त्यहाँ सामान्य झगडा समेत भएको थियो। यही विषयमा हामीले उहाँसँग जानकारी लियौं। दर्शकवृन्द, हामी माउन्टेन प्राइम न्युजमा छौं। समाचारहरू अझै बाँकी छन्, पालो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौं। दर्शकवृन्द, गण्डकी प्रदेश सरकारले धौलागिरी अस्पताल बागलुङलाई गण्डकी प्रदेशकै अस्पताल हबका रूपमा बनाउने घोषणा गरेको छ। विगतमा पनि आईसीयू निर्माण गर्नका लागि पटक पटक बजेट विनियोजन भएको थियो, तर सो प्रक्रिया अगाडि बढ्न सकेको थिएन। पछिल्लो समयमा त्यहाँ आईसीयू निर्माण प्रक्रिया अन्तिम चरणमा पनि पुगेको छ र कोभिड-19 को जुन विषय यति बेलामा अगाडि बढिरहेको छ, यसलाई मध्यनजर गर्दै धौलागिरी अस्पतालमा पनि आईसीयू को निर्माण गर्ने काम अगाडि बढेको हो। सरकारले बागलुङको धौलागिरी अस्पताललाई कोरोना भाइरसको नमुना अस्पताल घोषणा गरेको छ। घोषणासँगै अस्पतालमा आईसीयूका सामग्री जडानको काम सकिएको छ। आईसीयू निर्माणका लागि आवश्यक सामग्रीको जडान पनि सम्पन्न भएको अस्पताल व्यवस्थापन समितिले बताएको छ। आईसीयूको जुन निर्माणको प्रक्रिया थियो त्यो मूलभूत रूपमा हामीले निर्माण सकिसकेको अवस्था छ। वास्तवमा हामीले 3वटा आईसीयू बेडहरू ल्याएर हामीले इन्स्टल गरिसकेका छौँ। हामीसँग 4वटा भेन्टिलेटर सहितको आईसीयू बनाइसकेको अवस्था छ र भोलि हाम्रो जुन कोभिड-19 सँग सम्बन्धित बिरामीहरूको क्रिटिकल अवस्था भएको अवस्थामा वा अरू साधारण बिरामीहरू पनि आईसीयूमा राख्नुपर्ने अवस्थाको बिरामीहरूलाई हामीले सेवा दिनको लागि अब हामी तयारी अवस्थामा छौँ। बोलपत्र आह्वानमा छनौट भएका कम्पनीहरूले पोखरा र काठमाडौँबाट लकडाउनको समयमा पनि आवश्यक सामग्री आपूर्ति गरेका हुन्। सम्झौता अनुसार निश्चित समयमै सबै सामग्री आपूर्ति भएकाले आईसीयू उपकरण जडान भएको हो र केही इक्विपमेन्टहरू आउने क्रममा छ र यसलाई छिटै हामीले सञ्चालन गर्नको लागि हामीले पहल गरिरहेका छौँ र केही जनशक्तिको कुराहरू पनि को लागि हामीले पहल गरेका छौँ र त्यो कुरा भएको खण्डमा छिटै नै हामीले यसलाई आईसीयूले सञ्चालन गर्ने गरी हामी अघि बढेका छौँ। बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङ लगायतका जिल्लाका नागरिकका लागि यो सेवा प्रभावकारी हुने अपेक्षा गरिएको छ। जटिल किसिमका बिरामीलाई काठमाडौँ, पोखरा लगायतका ठूला शहरका अस्पताल जानुपर्ने बाध्यता अन्त्य हुनेछ। आईसीयू सञ्चालनका लागि संघीय सरकारले 1 करोड र गण्डकी प्रदेश सरकारले 60 लाख बजेट उपलब्ध गराएका हुन्। अस्पतालले आईसीयू निर्माणका लागि 1 थान भेन्टिलेटर, 3वटा बेड, 1 थान अल्ट्रासाउन्ड, 1 थान इसीजी, 8 थान सिरिन्ज पम्प, 1 थान इन्फ्युज पम्प र अन्य स्वास्थ्य सामग्री ल्याइएको छ। अस्पतालमा 3 बेडको आईसीयू तयार भएको हो। आईसीयू स्थापना भए पनि जनशक्तिको अभाव पनि यथावत रहेको छ। अब यो तालिम प्राप्त नर्सेसहरूको चाहिँ हाम्रो धौलागिरी अञ्चल अस्पतालमा अहिले ठुलो अभावै छ। 1-2 जना भएर पनि पुग्दैन आईसीयूलाई। अब निकै सिकित्सा खाले बिरामी राख्नु पर्दाखेरि एक शिफ्टमा त एउटा बेडमा 1 जना सिस्टर रहनुपर्ने हुन्छ। त्यो हिसाबले अब हामीसँग अहिले 3वटा बेड हुँदाखेरि 3वटा बेडमा त्यस्तो चिकित्सा बिरामी राख्नु पर्यो भने एक शिफ्टमा 3 जना सोच्यौँ भने पनि 3 शिफ्टलाई कम्तीमा पनि 9 जना तालिम प्राप्त सिस्टरहरूको आवश्यकता चाहिँ पर्ने हुन्छ। लामो समयसम्म आईसीयू सञ्चालनको स्थापना नभएको बेला पछिल्लो चरणमा कोरोना कहरकै कारण आईसीयू स्थापना भएको छ। आईसीयू निर्माण भएपछि यस क्षेत्रमा स्वास्थ्य सेवा प्रवाहमा सहज हुने अपेक्षा गरिएको छ। आईसीयू सञ्चालनमा आएपछि नागरिकले थप स्वास्थ्य सेवा पाउने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। दर्शकवृन्द, यो बाली भित्र्याउने हिउँदे महिना, सोही कुरालाई मध्यनजर गर्दै सरकारले पनि कृषि र उद्योगमा सावधानी अपनाएर उत्पादनका कार्य अगाडि बढाउन भनेको छ। सरकारले भनेपछि किसानहरू पनि खेतबारीमा यतिखेर बाली भित्र्याउन भ्याइ नभ्याइ भएको छ भने किसानलाई नयाँ बाली लगाउने पनि भ्याइ नभ्याइ भएको छ। तर कृषि, मजदुर र ढुवानीको समस्या हुँदा किसानहरू यतिखेर मर्कामा परेका छन्। बाली भित्र्याउनमा व्यस्त छन्। यस्तै व्यस्त छन् कपिलवस्तुका किसान पनि। यति बेला किसानलाई पहेलपुर पाकेको गहुँ बाली भित्र्याउन चटारो छ। तर बन्दाबन्दीका कारण कृषि मजदुर र कम्बाइन हार्वेस्ट मेसिन चलाउन नपाउँदा बाली भित्र्याउन सकस भएको छ।
आम दुनिया आम आदमी परेशान है। हमारे किसान तो मेन तो किसान आदमी हमारे परेशान हैं। यानी किसान के लिए एक ठोर पहले भी उतना नहीं व्यवस्था रहा और अब भी वह किसान सोचत है कि बिहान के दिन में यह बंदी के कारण बिहान के दिन में हमन के सरकार कौन व्यवस्था करत है। कंपाइन आओ तो जल्दी हो जात, अब कंपाइन ना आओ तो बादर बुन्नी हो तो 2 बाई 3 बाई झुरवाओ कुल सड़ जात है, आधा होते नहीं है। अरे वहाँ का बोले तो क्या करा जाए, बहुत दिक्कत है हमन के यहाँ। एक तो वायरस है, एक तो का बोले तो दुनिया की परेशानी है। एक तो का बोले हम गेहूँ आधा नहीं भवा, एक तो वैसे बरखा हम कैसे बिराई गए। कंपाइन आओ तो का बोले तो जल्दी हो जाए, दाना हमके घर में आई जात। हमारे गरीब मने अब हमारे एकदम ज्यादा पीड़ित है। यस्तै बागलुङका किसानहरूलाई पनि हिउँदे बाली भित्र्याउन भ्याइ नभ्याइ छ। जोखिम मोलेरै भए पनि उनीहरू हिउँदे बाली भित्र्याउन व्यस्त भएका छन्। बागलुङ नगरपालिका 4 कुडुले तथा फेदीको फाटका किसानलाई बाली काट्न हतारो छ। गहुँ, जौ, तोरी, केराउ लगायतका हिउँदे खेतीको सिजन हो यति बेला। सावधानीपूर्वक खेतीपातीमा जुटेको किसानहरूको भनाइ छ। दैनिकमा चाहिँ गाह्रो परिस्थितिमा चलिन्छ सर। अब गाह्रो छ, अब भित्रबाट बाहिर निक्लन पाइँदैन। अब गाह्रो, अब यो खेती गरेर खाने चाहिने व्यक्तिहरूलाई साह्रै कष्टकार जीवन हामीले बिताइराखेका छौँ। घरबाट बाहिर निक्लनु छैन। बाली भित्र्याउने र बाली लगाउने सिजन सुरु भएको छ। सिजन सुरु भएपछि किसानहरू खेतबारीमा व्यस्त छन्। जोखिम मोलेरै भए पनि कृषि उपज उत्पादनमा लागेका किसानलाई आवश्यक पर्ने कृषि मजदुर र उपकरण सञ्चालन लगायतको व्यवस्था गर्न सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि कपिलवस्तु सहकर्मी शम्भु माली र बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा समाचारहरू अझै बाँकी छन्, पालो भएको छ विश्रामको। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा सब ठीक-ठाक छ। सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध रोजगारदाता कम्पनी र तिनमा कार्यरत श्रमिक तथा कर्मचारीलाई करिब 19 करोड रुपैयाँ राहत प्रदान गरेको छ। सरकारले रोजगारदाता कम्पनी र श्रमिकका तर्फबाट कोषमा चेकमा जम्मा गर्नुपर्ने योगदान रकम तिरिदिएर राहत प्रदान गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मातहतको सामाजिक सुरक्षा कोषका अनुसार 861 रोजगारदाता कम्पनी र तिनमा कार्यरत 33,400 श्रमिक तथा कर्मचारीले कोषमा जम्मा गर्नुपर्ने 18 करोड 66 लाख रुपैयाँ सरकारले तिरिदिएको छ। यसबाट रोजगारदाता कम्पनीले सरकारबाट 12 करोड र श्रमिक तथा कर्मचारीहरूले करिब 6 करोड 66 लाख राहत पाएका छन्। कोषमा श्रमिक तथा कर्मचारीको न्यूनतम मासिक तलबबाट 11% निजी तथा गैर सरकारी क्षेत्रका रोजगारदाताका तर्फबाट 20% गरी 31% रकम हरेक महिना जम्मा गर्नुपर्ने कानूनी व्यवस्था छ। राहतसँगै कोषमा आबद्ध श्रमिक तथा कर्मचारीले चैत्रको तलब समेत पाएको जनाइएको छ। लकडाउनका क्रममा व्यवसाय ठप्प रहेका रोजगारदाता कम्पनीले आफ्ना श्रमिक तथा कर्मचारीलाई चैतको तलब दिएको लिखित जानकारी प्राप्त भएपछि मात्र सरकारले राहत रकम कोषमा जम्मा गरिदिने गरेको छ। कोरोनाको विश्वव्यापी महामारीको संकट लम्बिए सरकारले कोषमा आबद्ध रोजगारदाता कम्पनी र श्रमिक तथा कर्मचारीलाई यस्तो राहत प्रदान गर्दै जाने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने श्रमिक तथा कर्मचारी र आश्रित परिवारले उपचार खर्च, दुर्घटना बीमा, अवकाशपछि पेन्सन र कार्यरत अवस्थामै मृत्यु भए परिवारले पेन्सन या उपदान सुविधा पाउने कानूनी व्यवस्था छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना संक्रमितको संख्या 23,30,000 भन्दा बढी भएको छ। कोरोना संक्रमणबाट विश्वमा 1,60,000 जनाको ज्यान गएको छ भने 5,96,000 जना उपचारपछि निको भएर घर फर्किएका छन्। सबैभन्दा बढी 7,38,000 बढी संक्रमित भएको अमेरिकामा 39,014 जनाको मृत्यु भइसकेको छ। यसैगरी स्पेनमा 20,639, इटालीमा 23,227, फ्रान्समा 19,323, बेलायतमा 15,464 जनाको मृत्यु भएको छ। यसैगरी बेल्जियममा 5,453, इरानमा 5,031, चीनमा 4,702 जनाको
कोरोना संक्रमणबाट मृत्यु भएको छ। जर्मनीमा 1,43,724 संक्रमित भए पनि मृत्यु हुनेको संख्या 4,538 रहेको छ। छिमेकी देश भारतमा पनि कोरोना संक्रमणको दर तीव्र रूपमा बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार भारतमा 521 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 15,622 नागेको छ। विश्व स्वास्थ्य संगठन WHO ले विश्वव्यापी कोरोना भाइरस महामारीको अबको एपिसेन्टर अफ्रिका बन्न सक्ने चेतावनी दिएको छ। कोरोना महामारीले अब अफ्रिकालाई एपिसेन्टर बनाउन सक्ने भन्दै WHO ले त्यहाँ कम्तीमा 3 लाख व्यक्तिको मृत्यु हुन सक्ने चेतावनी दिएको हो। कोरोना भाइरसबाट अफ्रिकामा 1,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने 19,000 भन्दा बढी संक्रमित छन्। तर अहिलेसम्मको संक्रमण दर भने युरोप र अमेरिकामा भन्दा कम रहेको बताइएको छ। यसैगरी राष्ट्रसङ्घीय अफ्रिकी आर्थिक कमिसनले पनि अफ्रिकामा 3 लाख व्यक्तिको मृत्यु हुन सक्ने चेतावनी दिँदै महामारी नियन्त्रणका लागि 1 खर्ब अमेरिकी डलर बराबरको बजेट चाहिने उल्लेख गरेको छ। अफ्रिकाका 1/3 मानिस पानीको पर्याप्त पहुँचमा छैनन् भने शहरी क्षेत्रका करिब 60% मानिस घना सुकुम्बासी क्षेत्रमा बस्दै आएका छन्। अब पालो खेल समाचारको। वेल्समा रग्बीका 3 खेलाडीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। वेल्सको राष्ट्रिय टिमका मुख्य प्रशिक्षक वायन भिपाकले 3 खेलाडीमा कोरोना देखिएको पुष्टि गरेका हुन्। ती खेलाडीहरू उपचारपछि घर फर्किएको पनि समाचारमा जनाइएको छ। तर 3 खेलाडीको नाम पनि सार्वजनिक गरिएको छैन। वेल्सको टिमले यो सिजनमा जापान, न्युजिल्यान्ड, अर्जेन्टिना र दक्षिण अफ्रिका भ्रमण गर्ने तालिका रहेको थियो। कोरोनाका कारण भ्रमण भने अन्यलमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्यूजका अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा दोस्रो कोरोना संक्रमित युवती 27 दिनपछि उपचारपछि घर फर्किन्। स्वस्थ भएर फर्कन पाएकोमा खुशी व्यक्त। नेपालमा अहिलेसम्म 17,000 भन्दा बढी कोरोना परीक्षण भएको सरकारको भनाई। सरकारको निर्देशन पालना गरेर स्वास्थ्यमा ध्यान दिन सबैलाई अपील। राहत वितरणका क्रममा अनियमितता भएको नेपाली कांग्रेसको टहर। सर्वदलीय संयन्त्र बनाएर अनुगमन गर्न सरकारसँग आग्रह। विश्वभर कोरोना संक्रमितको संख्या झन्डै 22,75,000 पुग्यो। 5,80,000 उपचारपछि निको भए। 1,56,000 को मृत्यु। र रग्बीका 3 खेलाडीलाई कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमण देखिएका खेलाडीहरू उपचारपछि घर फर्केको टिमका मुख्य प्रशिक्षक विभागको भनाई। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन प्राइम न्यूज हेर्दै रहनुहोला। नमस्कार।